आज हामी यो कृषि किसान च्यानलमा चाहिँ कालिज पालन सम्बन्धी विषयलाई लिएर यो भिडियो लिएर आएका छौँ। त्यसमा चाहिँ अब हामीसँग यहाँ कालिज पालन व्यवसायमा चाहिँ अग्रसर हाम्रो युवा रमेश आले मगर, उहाँ चाहिँ कालिज विशेषज्ञ हुनुहुन्छ। उहाँसँग सम्बन्धितको कुराकानी र यहाँ भएका कालिजहरूको पुरा भिडियो बिक्री वितरण व्यवस्थापन र हेरचाह कसरी गर्ने भन्ने भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अहिले हामी यो बहु के अरे हाम्रो बेलबारी नगरपालिका 9 बहुमुखी कृषि फर्ममा हामी छौँ। यहाँ चाहिँ हाम्रो फिजन कालिज पालेका छौँ। यो हामीले यहाँनिर कालिज ल्याएको चाहिँ 3 मन्थ भयो। 3 मन्थमा राम्रो ग्रोथ लिएको छ यसले। जे होस् यसलाई यसको वातावरण, यसको चाहिँ बस्ने, यसको चर्ने, यसको चाहिँ देखि लिएर सम्पूर्ण व्यवस्थापन राम्रोसँग गर्न सक्यो। यो राम्रोसँग हुर्किँदै जानेछ र यसले यो चाहिँ अब 12-13 मन्थमा चाहिँ यसले अन्डा कोराउन थाल्छ। यसको अब सानैमा चाहिँ यसको कलर नआउने हुँदा ठुलो भएपछि चाहिँ एकदम कलरहरू राम्रो भालेको एकदम राम्रो आउँछ भने पोथीको चाहिँ खैरो नै हुन्छ। अहिले यो हामीले 3 मन्थमा चाहिँ यो 1500 ग्राम 1.5 किलोको सम्म हामीले बनाएको छौँ। अब यसलाई हामीले सेल गर्न पनि सकिन्छ। जे होस् यो हाम्रो बहुमुखी कृषिमा चाहिँ पहिलो ताली हो। पहिलो तालीमा हामीले राम्रो उत्पादन, हामीले राम्रो व्यवस्थापन गरेकाले राम्रै उपलब्धि भयो भन्ने लागिरहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अहिले हामीले देखिएको यो भाले हो। अब पोथी हेर्नुहुन्छ भने यहाँ छ। यो 3 मन्थको काली चाहिँ एकदम राम्रो ग्रोथ लिइरहेको छ, हेर्न सक्नुहुन्छ। यसको लागि ठाउँ भनेको अलिक एकदम अहिले यसमा गाछीहरू बाहिरी उड्नलाई ठाउँ भइदिए चाहिँ राम्रो हुन्थ्यो। यो स्पेस हामीले यसमा चाहिँ 100 लगाएका थियौँ, त्यसमा हामीले 75 हामीले सक्सेस बनाउन सकियो। अब यसलाई स्पेस अझै योभन्दा ठुलो बनाउन पाए अझै राम्रो हुन्छ। सक्नुहुन्छ हेर्न सक्नुहुन्छ तपाईँले। कालिज यो चाहिँ हामीले ह्याच गरेर निकालेर ल्याएको बच्चा चल्लाबाट चाहिँ हामीले यसलाई हुर्काएको हौँ। हेर्न सक्नुहुन्छ अहिले यो हाम्रो 3 मन्थको हो। यो चाहिँ 1.5 केजीदेखि 2 केजीसम्मको हुन्छ, त्यहाँभन्दा ठुलो हुन सक्दैन। यो यसको चाहिँ हामीले यसलाई चाहिँ हामीले केजीमा भन्दा पनि यो गोटाको हिसाबले बिक्री गरिन्छ। यसको गोटाको हामीले 3200-3500 जेस रेट बजारमा आएको, यो जेस स्वदेश विदेशमा चलिआएको रेटबाटै हामीले बिक्री गर्नुपर्ने हुन्छ। किनकि हामीले यसलाई चल्ला आयात गर्दाखेरि हामीले 1200 रुपियाँ गोटा पर्छ यसलाई, यसको चल्लालाई। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो 75 छ। त्यो राम्रो ग्रोथ लिएको छ यसले।